बाध्या ताले डोराएर मलाई परदेश लगेको हो, बाध्या ताले डोराएर मलाई परदेश लगेको हो। यो धरतीको अभागी म, यो धरतीको अभागी म, यही विधिले ठगेको हो। बाध्या ताले डोराएर मलाई परदेश लगेको हो। दर्शकबिन, अहिले हाम्रो सामु हुनुहुन्छ परविन राई। उहाँ भर्खर 17 वर्षको हुनुहुन्छ। उहाँ गायन प्रतिभाका धनी हुनुहुन्छ, तर उहाँ ओझेलमा हुनुहुन्छ। उहाँसँग हामी केही कुराकानी गर्न चाहन्छौँ। स्वागत छ यहाँलाई। धन्यवाद प्रवीणजी। तपाईँ गीत निकै मिठो गाउनुहुँदो रहेछ भन्ने हामीले थाहा पायौँ। कुनै गीत गाएर सुनाइदिनुहोस् न पहिले। यो गीत चाहिँ भक्तराजले गाउनुभएको। यो गीत धेरै चर्चित पनि छ नेपाल आइडलदेखि नै। म तपाईँहरूलाई यो गीत सुनाउन चाहन्छु। आँखा कुनी खुसी लाने हृदयको तरङ छेडी जाने, तिमीलाई के सजाइदिऊ के सधैँलाई बाँधिदिऊ। आँखा कुनी खुसी लाने बहाकिँदै थिएँ, मधुहोस भएर बहाकिँदै थिएँ, मधुहोस भएर थामिएछु तिम्रो भास पाएर, थामिएछु तिम्रो आवाज पाएर। मुहानी मन त तिम्रै नाम भनी लेखिदिऊ, आँखाको नित खुसी लाने। आहा, स्वर त निकै मिठो रहेछ है। तपाईँले काहीँ सङ्गीत सिक्नु भएको छ कि छैन? म काठमाडौँमा सङ्गीत सिक्नुभन्दा पनि सङ्गीत पढ्छु, किनभने यो चाहिँ यो स्कुल चाहिँ नेपालको पहिलो स्कुल हो जसमा आजभोलि सङ्गीतलाई पनि एउटा पढाइ हो भन्ने तरिकाले नेपाल सरकारद्वारा मान्यता प्राप्त स्कुल हो। अनि म चाहिँ सेकेन्ड ब्याच हो, फर्स्ट ब्याच मभन्दा पनि अगाडि हुनुहुन्छ। अहिले म म्युजिकमा एसएसी दिएर बसिरहेको छु, अनि घरमा छुट्टीमा घरमा बस्छु। तपाईँलाई मनपर्ने गीत एउटा गाउनुहोस् न। हुन्छ। हे धरती डगमगाई दिलमा ज्वाला गुम्सिएर, जुन जल्दै छटपटाई तारा देखि तर्सिएर, जिन्दगीलाई जित हैन हारले स्वागत गरी, हिँड्दै छेउ फुल हैन आँसुका मोती छरी, जिन्दगीलाई जित हैन हारले स्वागत गरी, हिँड्दै छेउ फुल हैन आँसुका मोती छरी, जिन्दगीलाई जित हैन हारले स्वागत गरी। लक्ष्मी नकी मूर्ति आज
पत्थर झै फालिन छेलचिनकी मूर्ति आज पत्थर झै फालिन छै दुश्मन आयो दुनियालाई प्यार गर्दै छाडिदिन्छिन् बाजो भयो संसारियो बिझाउने मान्छेहरू बसन्त नै विधुवा भए आगो भए फुलहरू जिन्दगीलाई जित हैन हारले स्वागत गरी। तपाईँले कतै स्टेजतिर पनि गीत गाउनु भएको छ कि छैन? मैले स्टेजहरूमा पनि थुप्रै गीत गाएको छु, स्कुलहरूमा प्रायः गाएको छु, त्यस्तो ठुलो ठुलो स्टेजहरूमा चाहिँ त्यस्तो छैन। तपाईँ निकै मिठो गीत गाउनु हुँदो रहेछ होइन, फेरि सुनौँ न अर्को गीत। हुन्छ, म अर्को गीत सुनाउन गएको छु। यो गीत चाहिँ राज सिग्देलले गाउनु भएको, कुजीतिर गई या हारेर गयो भने। सनि सपनि स गम प गम पनि प म प गम सप म प सम गम सग सनि सपनि सग हाय उजते र गई यहारे र गई नतीजा अफै तेर परे र गई उजते र गई यहारे र गई नतीजा अफै तेर परे र गई हिजो निम्ता दी बस्न दिलमा हिजो निम्ता दी बस्न दिलमा आज काड तरले बरेर गई उजितेर गई यहारेर गई नतीजा अफै तेर परेर गई प्रीतको एउटा फुल थियो बगैँचामा प्रीतको एउटा फुल थियो बगैँचामा आकाशबाट सिन झरेर गई आकाशबाट सिन झरेर गई बस्दै त थिएँ घायल नै भए पनि मुस्कानको छुरा रोपी मरेर गई उजितेर गई यहारेर गई नतिजा अफै तेर परेर गई। अनि के छ भविष्यमा, के साङ्गीतिक क्षेत्रलाई नै कन्टिन्युटी दिने विचार छ कि यहाँको कस्तो छ? अब हाम्रो मेरो विचार त्यही हो, हामी चाहिँ म चाहिँ दुई नम्बर एक नम्बर प्रदेशको हो, अनि मेरो साथीहरू पनि हुनुहुन्छ, हामी जम्मा जम्मा नेपालको सातजना मात्रै छौँ त्यो स्कुलमा। अनि अब चाहिँ पहिला चाहिँ हामीलाई 100% फ्री स्कलरसिप थियो, अब चाहिँ अलिक काटिएको छ, अनि अब हामी गएर त्यसलाई कन्टिन्यू कमसेकम हामी नसके पनि हाम्रो सोचाइ चाहिँ पछि पुरा गर्नु नगर्थ्यो हाम्रो हातमा मास्टरसम्म चाहिँ म्युजिकमा गर्ने भन्ने हाम्रो सबै साथीहरूको चाहना छ। हामी सबै मिलिसकेको छौँ, अब फेरि अब जाने कुरामा छौँ, सङ्गीतलाई नै हामी चाहिँ सङ्गीतमा नै रमाउने सङ्गीतमा नै केही गर्ने भन्ने हाम्रो सोचाइ छ। फेरि अर्को गीत सुनाउनुहोस् न। म तपाईँहरूलाई यो गीत चाहिँ रामकृष्ण ढकालले गाउनु भएको म फुल टिप्न हिँडेको थिएँ
म फुल टिप्न हिँडेको थिएँ, काँडा टिपी फर्के आएँ, म माया खोज्न हिँडेको थिएँ, तर सबैको मन रित्तो पाएँ, म फुल टिप्न हिँडेको थिएँ, समयको धमिरा त रूपमा बोलाक्छ, सोचमै पनि धमिरा लागेको पाएँ, ओ समयको धमिरा त रूपमा बोलाक्छ, सोचमै पनि धमिरा लागेको पाएँ, मुटु साट्न म हिँडेको मान्छे, मुटु साट्न म हिँडेको मान्छे, बाटोमै यसलाई खसाली आएँ, बाटोमै यसलाई खसाली आएँ, म फुल टिप्न हिँडेको थिएँ। अन्त्यमा कुनै नेपाली चलचित्रको छोटो गीत गाइदिनुहोस् न। नेपाली चलचित्रको गीत एउटा भन्छु आज भने, चलचित्र चाहिँ खासै मैले हेरेको छैन तर गीत चाहिँ मनपर्छ। भन्छु आज मनका कुरा सुन्छौ भने तिमी, जुनी जुनी सम्म मेरा हुन्छौ भने तिमी, जिन्दगीको कुनै मोडमा रुनु पर्यो भने आफ्नै सम्झी परेले छुन्छौ भने तिमी, आफ्नै सम्झी परेले छुन्छौ भने तिमी, भन्छु आज मनका कुरा सुन्छौ भने तिमी, यस्तै यति नै। ल, हामीलाई समय दिनुभयो, धन्यवाद तपाईँलाई। हजुरहरूलाई पनि धन्यवाद, मेरो लुकेको प्रतिभालाई तपाईँहरूले बाहिर निकाल्ने कोसिस गर्नुभएकोमा।